नमस्ते साथीहरु, यस रोक्से टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी लाइक शेयर सब्सक्राइब नजिकै रहेको बेल आइकन दबाउन नभुल्नु होला। तपाईँ फेसबुक पेजमा हेर्दै हेर्नुहुन्छ भने फेसबुक पेजलाई लाइक गर्नुहोला। आजको महत्त्वपूर्ण लेभल टूका प्रश्नहरू समय एक र समूह दुई बीच जोडा मिलाइ सही उत्तर छान्नुहोस्। व्यक्ति र समूह दुईमा पुरस्कार प्राप्त गरेको वर्ष महावीर पुन, सन् 2007 महेश चन्द्र रेग्मी, सन् 1977 डाक्टर सन्दुक रुहित, सन् 2006 र भारदत्त कोइराला, सन् 2004 रहेको छ साथीहरू। त्यसै गर्दा यसको सही उत्तर को हुन्छ साथीहरू? यसको ए को महावीर पुनको सन् 2007, ए को 2, महेश चन्द्र बी को 3, सी को 4, डी को 1 भएकोले राइट एन्सर क हुन्छ साथीहरू। त्यसै गरी साथीहरू प्रश्न नम्बर 2, यसमा चाहिँ पुरस्कार र स्थापना भएको वर्ष रहेको छ साथीहरू। साझा पुरस्कार विक्रम सम्वत 2026 सालमा स्थापना भएको थियो साथीहरू। मदन पुरस्कार चाहिँ 2012 सालमा, जगदम्बा पुरस्कार 2045 सालमा, छिन्नलता पुरस्कार चाहिँ विक्रम सम्वत 2039 सालमा भएको थियो साथीहरू। अब यसलाई कोडमा छानौँ। साझा पुरस्कार ए को तिन, मदन पुरस्कार बी को 1, जगदम्बा पुरस्कार सी को 4, छिन्नलता पुरस्कार डी को 3। साझा पुरस्कार ए को 2026-3, बी को मदन पुरस्कार 2012, सी को जगदम्बा पुरस्कार 2045, डी को साथीहरू यहाँ 2 हुनुपर्ने, 3-3 एक ए पनि 3 डी पनि 3 भएको कारणले गर्दाखेरि डी छ यसको राइट एन्सर। गयो अलिकति मिस्टेक भएछ साथीहरू, सच्याउनु होला। यो डी को चाहिँ 2 हुन्छ। त्यसै गरी साथीहरू प्रश्न नम्बर 3, समूह एक र समूह दुई बीच जोडा मिलाइ कोडबाट सही उत्तर छान्नुहोस्। यसमा पनि समूह एकमा पुरस्कार रहेको छ भने समूह दुईमा प्राप्त गर्ने प्रथम व्यक्ति रहेको छ साथीहरू। ए साझा पुरस्कार भूपी शेरचन, जगदम्बा पुरस्कार नारायण गोपाल गुरुआचार्य, मदन पुरस्कार बलराम जोशी, छिन्नलता पुरस्कार किरण खरेल। यसो कोडमा छानौँ साथीहरू। जगदम्बा पुरस्कार साझा पुरस्कार ए को 3, अनि जगदम्बा पुरस्कार बी को 4 नारायण गोपाल गुरुआचार्य, अनि मदन पुरस्कार सी को 2 बलराम जोशी, अनि छिन्नलता पुरस्कार डी को 1। यसको राइट एन्सर क रहेको छ साथीहरू, तपाईँहरू पनि मिलाएर हेर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 4, समूह एक र समूह दुईमा जोडा मिलाइ कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह एकमा चाहिँ विमानस्थल रहेको छ भने समूह दुईमा विमानस्थल रहेको जिल्ला रहेको छ साथीहरू। सुकेटार विमानस्थल चाहिँ ताप्लेजुङमा पर्छ साथीहरू। त्यसै गरी कमल बजार विमानस्थल अछाममा, सल्ले विमानस्थल हुकुम, रामटाङ विमानस्थल चाहिँ वर्षमा रहेको छ साथी। अब यसै कोडमा छानौँ। सुगेटार ताप्लेजुङ ए को 3, अनि कमल बजार बी को अछाम 4, अनि त्यसपछि सल्ले सी को रुकुम 1, अनि डी को रामटाङ रसुवा डी को 2। त्यसै राइट एन्सर क हुन्छ साथीहरू यसको। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ साथीहरू। यसमा चाहिँ समूह एकमा चाहिँ राजमार्ग र समूह दुईमा चाहिँ सहयोग उक्त राजमार्ग बनाउन सहयोग गर्ने देशहरूको नाम दिएको छ। त्रिभुवन राजपथ
यो चाहिँ भारतको सहयोगमा गएको छ साथी हो। त्यसैगरी भीमदत्त पन्तमार यो चाहिँ अमेरिकाको सहयोगमा गएको छ साथी। त्यसैगरी पुष्पलाल मार्ग स्विजरल्यान्डको सहयोगमा गएको छ साथी। त्यसैगरी शहीद थिवम योगेन्द्र मान मार्ग चिन सहयोगमा गएको छ साथी। अब यसलाई कोडमा छानौँ। ए चाहिँ तिन, ए को तिन, बी को भीमदत्त चार, सी को साथीहरू दुई, अनि डी को एक। त्यसै कारणले गर्दा यसको राइट एन्सर को हुन्छ साथीहरू। तपाईँले पनि मिलाएर हेर्नुहोला साथीहरू, मिस्टेक हुनसक्छ। त्यसै गरी समूह एक र समूह दुई बिच जोडा मिलाइ कोडबाट संयुक्त छान्नुहोस्। जलविद्युत समूह एकमा जलविद्युत आयोजन र समूह दुई उत्पादन क्षमता रहेको छ साथीहरू। एमा माथिल्लो भोटेकोसी यो चाहिँ 45,000 किलोवाट रहेको छ साथीहरू। अनि पिजुवा खोला यो चाहिँ 3,000 किलोवाटको उत्पादन क्षमता रहेको छ। त्यसै गरी माई खोला यो चाहिँ 22,000 किलोवाटको रहेको छ भने चिरिमी 22,100 किलोवाटको क्षमता उत्पादन क्षमता रहेको छ साथी। अब यसलाई कोडमा छानु। ए को 2,45,000 किलोवाट, अनि पिजुवा खोला 3,000 किलोवाट, अनि माई खोला चाहिँ 22,000 किलोवाट, र चिजीमे 22,100 भनेपछि यसको राइट एन्सर क हुन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ साथीहरू। समय एक सम्बन्धी दुई बिच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। समूह एकमा चाहिँ एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत, समूह दुईमा चाहिँ सञ्चारित जिल्ला रहेको छ सुपारी। त्यसै गरी अलैँची खोटाङ जिल्लामा छन्। सरी साथी, अलैँची चाहिँ ताप्लेजुङ जिल्लामा रहेको छ साथीहरू। त्यसै गरी आलु चाहिँ खोटाङ जिल्लामा, अनि रप्सी भक्तपुर जिल्लामा रहेको छ साथी। अब यसलाई कोडमा छानौँ। ए को दुई, बी को तिन, सी को चार, डी को एक रहेको छ। त्यस कारणले गर्दा यसको राइट एन्सर को हुन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 8, समूह एक र समूह दुई बिच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सार्वजनिक संस्थान समूह एकमा भने, समूह दुईमा क्षेत्रहरू नेपाल आयल निगम चाहिँ व्यापारिक क्षेत्र रहेको छ साथीहरू। त्यसै गरी नेपाल वायु सेवा निगम सेवा क्षेत्र रहेको छ। त्यसै गरी सी नेपाल टेलिभिजन सामाजिक क्षेत्र रहेको छ साथी। त्यसै गरी डी नेपाल टेलिकम जनउपयोगी क्षेत्र रहेको छ। अब यसलाई कोडमा मिलौँ साथीहरू। ए को 5, बी को 3, सी को 4, अनि डी को 2 रहेको छ साथीहरू। त्यस कारण यसको राइट एन्सर क रहेको छ साथीहरू। त्यसै गरी साथीहरू प्रश्न नम्बर 9 रहेको छ, यसमा पनि समूह एक र समूह दुई बिच जोडा मिलाइ कोडबाट सही उत्तर छान्नुहोस्। समूह एकमा औद्योगिक क्षेत्र र समूह दुईमा स्थापना मिति, पाटन औद्योगिक क्षेत्र यो चाहिँ 2020 सालमा भएको थियो साथीहरू। त्यसै गरी बुटौल औद्योगिक क्षेत्र यो 2032 सालमा भएको थियो साथीहरू। त्यसै गरी धनकुटा औद्योगिक क्षेत्र ४१ सालमा भएको थियो। त्यसै गरी पोखरा औद्योगिक क्षेत्र यो चाहिँ 2030 सालमा भएको थियो साथीहरू। अब यसलाई कोडमा छानौँ। ए को 2, बी को 1, सी को 4, डी को 3। त्यसकारण यसको राइट एन्सर ख हुन्छ साथीहरू। त्यसै गरी साथीहरू प्रश्न नम्बर 10, समूह एक र समूह बी दुई बिच जोडा मिलाइ कोडबाट संयुक्त छनौट गर्नुहोस्। समूह एकमा सडक रहेको छ भने समूह दुईमा नामाकरण, कसको नामबाट नामाकरण गरिएको छ भने
कुरो दिएको छ। एमा खोपटे बजाङ जय पृथ्वी बहादुर सिंह मार्ग गएको छ साथै, त्यसैगरी कटारी ओखलढुङ्गा सिद्धिचरण मार्ग गएको छ साथै, स्याउजे सिलगढी केआई सिंह मार्ग गएको छ साथै, धनगढी डडेलधुरा भीमदत्त राजमार्ग गएको छ साथीहरू। यसको कोडमा छानौँ ए को दुई, बी को एक, सी को तिन, डी को चार रहेको छ साथीहरू। यसको राइट एन्सर रहेको छ घ रहेको छ साथीहरू। त्यसै गरी यसको 11 प्रश्न रहेको छ, समूह एक र समूह दुई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह एकमा सार्वजनिक संस्थान रहेको छ भने समूह दुईमा स्थापना मिति रहेको छ साथीहरू, नागरिक लगानी कोष। यसको चाहिँ 2047 सालमा भएको थियो भने कर्मचारी सञ्चय कोष, यसको स्थापना विक्रमसम्म 2019 सालमा भएको थियो। राष्ट्रिय बिमा संस्थान, यसको स्थापना विक्रमसम्म 2024 सालमा भएको थियो साथीहरू। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क, यसको स्थापना 2022 सालमा भएको थियो भने अवश्य कोडमा छानौँ साथीहरू ए को दुई, बी को एक, सी को फोर, डी को तिन। त्यसै गरी यसको राइट एन्सर क रहेको छ साथीहरू। त्यसै गरी अन्तिम प्रश्न रहेको छ साथीहरू, 12 प्रश्न, महेन्द्र राजमार्गको निर्माणमा सहयोग गर्ने राष्ट्र संस्थाको जोडा मैदानमा जोडा कुन हो हुन्? खण्ड मेची ढल्केवर, खण्ड निर्माण गर्न सहयोग गर्ने राष्ट्र भारत ढल्केवर पथदयस, खण्ड निर्माणमा सहयोग गर्ने राष्ट्र अमेरिका हेटौँडा नारायणगढ, खण्डमा सहयोग गर्ने संस्था विश्व ब्याङ्क नारायणगढ बुटोल, खण्ड सहयोगमा क एक र दुई, ख दुई र तिन, ग तिन र चार, घ एक र चार। यसको राइट एन्सर छ एक र चार रहेको छ। आजको भिडियोमा यति नै साथीहरू। यस भिडियो मन परेमा यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला। तपाईँ फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गर्नुहोला। धन्यवाद।